स्पोन्सर्ड बाई प्राइम ब्लेडबाट बनेको शाखाको टोर स्टेल र टिएमटी छड्नै प्रयोग गरौँ। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। नमस्कार, म गणेश खनिया। कार्यक्रम हो हाउजिङ टु हाइड्रो। पैसाले नै पैसा तान्छ, तर तरिका मिलाउनुपर्छ। सही ठाउँमा सही लगानी गर्दा सही आम्दानी मिल्छ। लगानी बिना नाफा असम्भव छ। आर्थिक नाफा बिना विकासको कुरा बेकार छ। विकासको गति द्रुत नभएसम्म राष्ट्रको समृद्धि सपनामै रहन्छ। त्यसैले सही ठाउँमा सही लगानी नै राष्ट्र समृद्ध बन्ने सोझो सूत्र हो। विश्वका विकसित देशहरूले नेपालको विकासमा हाइड्रोको मुख्य सम्भावना निहालेका छन्, तर हाइड्रोको प्रचुर सम्भावना भएर पनि किन अँध्यारो छ नेपाल? हाउजिङदेखि हाइड्रोमा हामी हाउजिङ र हाइड्रो व्यवसायका विविध आयामको सूक्ष्म विश्लेषण गर्नेछौँ। हरेक हप्ताको मङ्गलबार 6:30 बजे र पुनः प्रसारण बुधबार बिहान 8:30 बजे। आजको कार्यक्रमको सुरुवात गरौँ हाउजिङ र हाइड्रो गतिविधिबाट। नेपाल विद्युत प्राधिकरणले दैनिक 1.5 घण्टा लोड सेडिङ बढाएको छ। सिन्धुपाल्चोकको माङ्खामा गएको पहिरोका कारण 67 मेगावाट विद्युत उत्पादन ठप्प भएपछि प्राधिकरणले 1.5 घण्टा लोड सेडिङ बढाएको हो। अनौपचारिक रूपमा हिजोदेखि नै लोड सेडिङ बढेको थियो। माङ्खाको जुरेमा गएको पहिरोका कारण सुनकोशीमा बनेका 4 आयोजनाबाट विद्युत उत्पादन रोकिएकाले लोड सेडिङ बढाउनु परेको प्राधिकरणद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। पहिरोले 45 मेगावाटको भोटेकोशी, 6.56 मेगावाटको चाखु, 3 मेगावाटको भैरवकुण्ड, 2.5 मेगावाटको सानिमामाई र 10 मेगावाटको सुनकोशी जलविद्युत आयोजनाबाट उत्पादित विद्युत ठप्प भएको छ। प्रसारण लाइन तथा ड्याम साइटमा भएको क्षतिका कारण विद्युत उत्पादन हुन नसकेको प्राधिकरणले जनाएको छ। उसले भारतबाट थप विद्युत आयात गरी लोड सेडिङ घटाउने तयारी गरे पनि भारतबाट आयात बढाउँदा समेत माग र आपूर्तिमा सन्तुलन कायम हुन नसकेको भएकाले थप 1.5 घण्टासम्म लोड सेडिङ बढ्ने प्राधिकरणले जनाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले परियोजना विकास सम्झौता PDA र ऊर्जा व्यापार सम्झौता PTA 7 सम्मेलन अघि नै टुङ्ग्याउनु पर्ने बताउनु भएको छ। भारतीय प्रधानमन्त्री मोदीले दुवै सम्झौता 45 दिनभित्रै टुङ्ग्याउन जोड दिनुभएको हो। उहाँले नेपाल भारतबीच सन् 2009 मा सम्झौता भएर पनि कार्यान्वयन नभएको पञ्चेश्वर बहुउद्देश्य आयोजना अघि बढाउनु पर्ने प्रतिबद्धता जनाउनु भएको छ। मोदीले नेपाललाई जानकारी नै नदिकन 1 खर्ब रुपैयाँ सहुलियत ऋण सहयोग गर्ने घोषणा गर्नुभएको छ। सो रुपैयाँ नेपालको जलस्रोत विकास र भौतिक पूर्वाधार निर्माणमा खर्च गर्न उहाँले सुझाउनु भएको थियो। यसैगरी प्रधानमन्त्री सुशील कोइराला र मोदीको उपस्थितिमा गलगाँड नियन्त्रण कार्यक्रमका लागि 5 करोड 90 लाख रुपैयाँ बराबरको सहयोग सम्झौता भएको छ। द्विपक्षीय भेटमा मोदी र कोइरालाले आफ्नो तस्बिर अङ्कित हुलाक टिकट समेत साटासाट गरी सार्वजनिक गर्नुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हिन्दुस्तानको अँध्यारो हटाउन नेपालबाट सहयोग हुने विश्वास व्यक्त गर्नुभएको छ। आफ्नो 2 दिने नेपाल भ्रमणका क्रममा आइतबार व्यवस्थापिका संसदलाई सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री मोदीले नेपालको जलस्रोतको उपयोग गर्नुपर्ने बताउनुभयो। भारत नेपालमा उत्पादित जलविद्युत किन्न तयार रहेको भन्दै उहाँले नेपालले जलविद्युत बेचेर हिन्दुस्तानको अँध्यारो हटाउने विश्वास व्यक्त गर्नुभयो। भारतले कहिल्यै पनि नेपालबाट बिजुली सित्तैमा लिन नखोजेको भन्दै मोदीले नेपाल भारतलाई विद्युत बेचेरै पनि आर्थिक रूपमा समृद्ध हुन सक्ने जिकिर गर्नुभयो। त्यसका लागि भारत सरकार नेपालसँग काँधमा काँध मिलाउन तयार रहेको उहाँको भनाइ थियो। नेपाल र भारतबीच विद्युत व्यापार बढाउन प्रसारण लाइन बनाउन आवश्यक रहेको पनि भारतीय प्रधानमन्त्री मोदीले स्पष्ट पार्नुभयो। सिन्धुपाल्चोकको जुरेमा गएको पहिरोका कारणले सिन्धुपाल्चोक जिल्लामा रहेका 7 वटा विद्युत गृह प्रभावित भएका छन्। लोड सेडिङको मार खेपिरहेको नेपालले सिन्धुपाल्चोकको 7 वटा विद्युत गृह प्रभावित भएपछि 67 मेगावाट विद्युत उत्पादनमा ह्रास आएको छ। यसबाट लोड सेडिङ अघोषित रूपले वृद्धि भइसकेको छ। प्रभावित विद्युत गृहमा नेपाल विद्युत प्राधिकरणको 10 मेगावाटको सुनकोशी जलविद्युत आयोजना रहेको छ। सानीमा हाइड्रो पावरको 2.5 मेगावाटको आयोजनाको पावर हाउस अहिलेसम्म डुबानमा परिरहेको छ। त्यसैगरी 45 मेगावाटको भोटेकोशी जलविद्युत आयोजना, 3 मेगावाटको चाखु खोला, 1.8 मेगावाटको
मध्यचाखु जलविद्युत आयोजना पनि रहेका छन्। 3 मेगावाटको भैरवकुण्ड र 1.6 मेगावाटको तल्लो चाखु आयोजना रहेका छन्। पहिरोका कारणले आयोजनाका जेनेरेटर, टर्बाइन, ट्रान्सफर्मर, कन्ट्रोल प्यानलमा असर पुगेको छ। शनिबार बिहान गएको पहिरोले नदी थुनिएपछि लामो साँगु, खाडीचौर, बलेफी, सुकुटे लगायतका स्थानमा प्रभावित भएका छन्। यस्तै जुरेदेखि 4 किलोमिटर माथिसम्म सम्पूर्ण राजमार्ग समेत डुबानमा परेको छ। थुनिएको पानीलाई नदीको वास्तविक सतहमा ल्याउन सेना प्रहरीले ठूलो कोसिस गरे पनि त्यो सम्भव हुन सकेको छैन। सेनाले पटक पटक बम विस्फोट गराएर नदी खुलाउने प्रयास गरे पनि नदीको बाँध फुट्न सकेको छैन। अहिले ताल भरिएर ओभरफ्लो भई सुनकोशी नदी बगे पनि तालमा पानीको मात्रामा कमी आएको छैन। अब कार्यक्रममा रिपोर्टको पालो। 2 दिने नेपाल भ्रमणमा आएका भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले आइतबार व्यवस्थापिका संसदलाई सम्बोधन गर्दै 45 मिनेट लामो आफ्नो सम्बोधनका क्रममा नेपालमा विकासको प्रशस्त सम्भावना रहेको बताए र सँगसँगै नेपालको आर्थिक विकासका लागि सहयोगको प्रतिबद्धता पनि व्यक्त गरेका छन्। दुई दिने नेपाल भ्रमणमा आएका भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले आइतबार व्यवस्थापिका संसदलाई सम्बोधन गरे। करिब 45 मिनट लामो आफ्नो सम्बोधनका क्रममा मोदीले अधिकांश समय नेपालको प्रशंसा गर्नमै खर्चिए। नेपालको विकासका लागि भारत जुनसुकै प्रकारको सहयोग गर्न तयार रहेको मोदीले प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल की कल क्या, नेपाल की आज बदलने का सामर्थ्य इस नौजवानों में है। वो अवसर कैसे मिलेगा? हम प्राकृतिक संसाधनों का समुचित उपयोग करके विकास की एक दिशा तय नहीं करेंगे तो कैसे होगा? भारत इसके लिए आपके साथ कंधे से कंधा मिलाकर के चलना चाहता है। निर्णय आप कीजिए, आप अपने नेतृत्व का परिचय दीजिए। नेपाल र भारत बीच हुने भनिएको विद्युत व्यापार सम्झौतालाई लक्षित गर्दै मोदीले भारतले नेपालबाट सित्तैमा नभई खरिद गरेरै बिजुली लान चाहेको पनि स्पष्ट पारे। उनले पानी र जवानी पहाडमा काम लाग्दैन भन्ने भनाइलाई परिवर्तन गर्दै ऊर्जाको विकासमा लाग्नुपर्ने बताए। ये आपदा आपकी है तो आपदा मेरी भी है, और हिंदुस्तान के किसी कोने में जितनी तेजी से मदद पहुंचाए उतनी ही तेजी से मैंने मदद पहुंचाने के लिए दिशा पकड़ी और लोगों को मैंने भेज दिया। क्यों? आप मेरे हैं, हमारे हैं, हम आप अलग हो नहीं सकते। और इसलिए आपके विकास के अंदर भारत आपकी जितनी आशा आकांक्षा है उसकी पूर्ति करने के लिए प्रतिबद्ध है। नेपाल जहां से जन्मे हुए बुद्ध ने मन के अंधेरे को दूर किया था, विचारों का प्रकाश दिया और मानव जात को एक नई चेतना मिली थी। ये नेपाल पानी की शक्ति का ऐसा धनी है कि बिजली के माध्यम से आज भी हिंदुस्तान का अंधेरा दूर कर सकता है। और हम बिजली मुफ्त में नहीं चाहते, हम खरीदना चाहते हैं। हम आपका पानी भी ले जाना नहीं चाहते, आपका पानी। और वैसे तो एक बात मैं नहीं जानता हूं नेपाल में ये बात किस रूप में देखा जाएगा। पानी और जवानी ये कभी पहाड़ के काम नहीं आते हैं। पानी पहाड़ में रहता नहीं, चला जाता है। और जवानी भी पहाड़ में, जवानी थोड़ा सा उम्र बढ़ गई तो मौका ढूंढ, चलो कहीं चले जाए, रोजी रोटी। बेचारे को कहां रोजी रोटी नहीं है। वो जवानी भी पहाड़ के काम नहीं आती, वो पानी भी पहाड़ के काम नहीं आता है। लेकिन किसी युग में कहा गया होगा
हमें इस बात को बदलना है। वो पानी पहाड़ के काम कैसे आए, वो जवानी पहाड़ को कैसे नए रौनक दें, वो नई दिशा बदलना हम चाहते हैं। और इसलिए विकास यही एक उसके लिए मार्ग है। भारतले दिइरहेको विद्युतलाई दुब्बर बनाउने तर त्यसका लागि ट्रान्समिटर लाइनको विस्तार गर्नुपर्ने उनको भनाइ छ। नेपालको अँध्यारो हटाउन भारत सहयोग गर्न तयार रहेको भन्दै मोदीले ऊर्जाको विकास गरी एक दशकपछि अँध्यारो हिन्दुस्तानलाई नेपालले उज्यालो बनाउने विश्वास पनि व्यक्त गरेका छन्। भारतलाई बिजुली बेचेर मात्र नेपाल धनी हुन नसक्ने भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको हिमाली क्षेत्रमा पाइने जडीबुटीको निर्यात गरी देशलाई आर्थिक रूपमा सम्पन्न बनाउन सकिनेतर्फ नेपालका नेताहरूको ध्यानाकर्षण समेत गराए। उनले लुम्बिनी र पशुपतिलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरी रोजगारी सिर्जना गर्न सकिने, एडभेन्चर टुरिज्मको विकास गर्न सकिने जस्ता महत्त्वपूर्ण टिप्सहरू पनि नेपाल सरकारलाई दिएका छन्। नेपाल भारत बीचको सिमानालाई बाधक नभई पुलको रूपमा विकास गर्नुपर्ने धारणा व्यक्त गरेका मोदीले सार्क राष्ट्रहरू मिलेर गरिबी विरुद्ध अगाडि बढ्नुपर्ने बताए। उनले अर्ग्यानिक खेतीबाट डलर कमाउन सकिने भन्दै नेपाललाई पनि अर्ग्यानिक खेतीमा लाग्न आग्रह गरेका छन्। नेपाललाई सहयोग गर्न भारत तयार रहेको कुरा पटक पटक दोहोर्याएका मोदीले भारत सरकारले नेपालको ऊर्जा, कृषि, यातायात तथा पूर्वाधारको विकासका लागि 10,000 करोड सहयोग गर्ने घोषणा पनि गरेका छन्। त्यसो त नेपाललाई भारतले छिमेकीको नाताले हरेक क्षेत्रमा सहयोग गर्दै आएको छ, तर नेपालले आर्थिक विकासको गति भने कहिल्यै पनि लिन सकेको छैन। यद्यपि नेपालमा विकासको प्रशस्त सम्भावना रहेको कुरालाई भारतीय प्रधानमन्त्री मोदीले पनि प्रष्ट पारिदिएका छन्। यतिका अवसर हुँदाहुँदै पनि पछाडि परेको वा पारिएको नेपाललाई अब भने साँच्चीकै समृद्ध बनाउन जरुरी छ। एबीसी रिपोर्टर बीपी पोखरेल, काठमाडौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री सुषमा स्वराजको नेपाल भ्रमण सफल भए पनि नेपाल भारत ऊर्जा व्यापार सम्झौता पीटीए र माथिल्लो कर्णाली जलविद्युत परियोजना विकास सम्झौता पीडीए भने हुन सकेन। नेपालका राजनीतिक दल र सरकारबीच सहमति जुट्न नसकेपछि दुई देशबीच हुने भनिएको ऊर्जा व्यापार सम्झौता पीटीए हुन नसकेको हो। अहिले सहमति हुन नसके पनि विद्युत व्यापार सम्झौता र माथिल्लो कर्णाली जलविद्युत परियोजना विकास सम्झौता 45 दिनभित्र गरिसक्ने सहमति भएको छ। विदेश मन्त्री सुषमा स्वराजको नेपाल भ्रमणमा नेपाल भारत ऊर्जा व्यापार सम्झौता पीटीए र माथिल्लो कर्णाली जलविद्युत परियोजना विकास सम्झौता पीडीए गर्ने तयारी भएको थियो। तर सहमति हुन नसकेपछि पीडीए र पीटीए प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको समयमा गर्ने तयारी भएको थियो। तर दलहरूबीच सहमति कायम हुन नसक्दा पीटीए र पीडीए दुवै विषयमा सहमति हुन सकेन। सम्झौतामा हस्ताक्षर हुन नसके पनि विद्युत व्यापार सम्झौता र माथिल्लो कर्णाली जलविद्युत परियोजना विकास सम्झौता 45 दिनभित्र गरिसक्ने सहमति भएको छ दुई देशबीच। त्यसो त पीडीए र पीटीएमा सम्झौता हुन नसके पनि तीनवटा विषयमा भारत र नेपाल सरकार बीच सम्झौता भएको छ। सम्झौता अनुसार पञ्चेश्वर विकास प्राधिकरण गठन गर्ने, पशुपति, लुम्बिनी र जनकपुरको विकासका लागि भारतले सहयोग गर्ने र दुई देशको सरकारी टेलिभिजन नेपाल टेलिभिजन र दूरदर्शन टेलिभिजन बीच सहकार्य गर्ने सम्झौता भएको छ। तीन बुँदे सहमति पत्रमा भारतीय प्रतिनिधि र नेपाली प्रतिनिधिले हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री स्तरीय वार्तामा भारतीय प्रधानमन्त्री मोदीले नेपालको पूर्वाधार विकासका लागि 97 अर्ब रुपैयाँ बढी रकम सहयोग गर्ने प्रतिबद्धता जनाएको अर्थमन्त्री डाक्टर रामशरण महतले जानकारी दिए। भारत सरकारले चाहिँ 1 बिलियन डलर लाइन अफ क्रेडिट दिने अफर चाहिँ नेपालको इन्फ्रास्ट्रक्चर विकास दिने बचत चाहिँ अफर भारतीय प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीले त्यो लाइन अफ क्रेडिट पीटीएको कुरो त लाइन अफ क्रेडिटको लागि 1 अर्ब डलर
वार्तामा द्विपक्षीय प्रतिनिधिको समेत सहभागिता रहेको थियो। प्रधानमन्त्री कार्यालयमा दुई प्रधानमन्त्री बीच 1-to-1 वार्ता समेत भएको थियो। तर वार्ता के विषयमा केन्द्रित थियो औपचारिक जानकारी गराइएको छैन। तर वार्तामा पिडिए र पिटिएलाई दुवै देशको हितमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको स्रोतको दाबी छ। एबिसी रिपोर्टर मिलन लिम्बू, काठमाडौँ। दर्शकवृन्द, हाउजिङदेखि हाइड्रोसम्मका गतिविधिहरूलाई जानकारी गराउने कार्यक्रम हाउजिङदेखि हाइड्रोसम्म आजलाई यति नै। हामी अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजनसँगै रहनुहोला। नमस्कार। स्पोन्सर्ड बाई प्राइम ब्लेडबाट बनेको शाखाको टोर स्टेल र टिएमटी छड्नै प्रयोग गरौँ।